सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीलाई जसरी भए पनि प्रधानमन्त्री पदबाट हटाउने पार्टीभित्र ठूलो योजना बनिरहेको छ। पार्टीका अर्का अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालबीच नयाँ गुटबन्दीले योजनालाई अन्तिम रूप दिन विभिन्न कोणबाट छलफल गरिरहेका छन्। नेकपा निकट उच्च स्रोतले दिएको जानकारी अनुसार प्रधानमन्त्री ओली विरुद्ध प्रचण्ड र नेता नेपालले सुरुको गरेको नयाँ मोर्चाबन्दीमा प्रभावशाली नेता वामदेव गौतमले पनि साथ दिएका छन्। प्रधानमन्त्री ओलीले आगामी आर्थिक वर्ष 76-77 बजेट ल्याउन दिने र त्यसपछि उनलाई हटाउने गरी प्रचण्ड नेपालले मोर्चाबन्दी कसेको र त्यही अनुरूप छलफल अघि बढाएको स्रोतको दावी छ। जेठ 15 नेतृत्व परिवर्तन गर्ने उनीहरूको दाउ छ। उक्त मिसनमा नेता वामदेवले पुनः समर्थन गरेको स्रोतको दावी छ। ओलीलाई नेतृत्वबाट जसरी पनि विस्थापित गर्नुपर्ने निष्कर्षमा दुवै नेता पुगेका छन्। प्रचण्ड प्रधानमन्त्री भए माधव नेपाल अध्यक्ष बन्ने, यदि त्यसो हुन नसके माधव नेपाल प्रधानमन्त्री बन्ने र प्रचण्डलाई पार्टी नेतृत्वमा जिम्मा दिने गरी वान म्यान वान पोस्टको अवधारणामा जाने उनीहरूको आन्तरिक योजना छ। ओली विरुद्धको नयाँ गठबन्धन बनाउने सम्पूर्ण जिम्मेवारी वामदेवले लिएका छन्। सुरुवातीदेखि नै वामदेव ओलीसँग रुष्ट रहेको स्रोतको दावी छ। स्रोतका अनुसार प्रधानमन्त्री ओलीको पछिल्लो रवैयालाई लिएर प्रचण्ड असन्तुष्ट बनेका छन्। स्रोतले भने ओलीले सिके राउतसँग आन्तरिक सहमति गर्दा प्रचण्ड जत्तिकै क्षमता सिकेमा रहेको तुलना ओलीले गरेको हुँदा प्रचण्ड असन्तुष्ट बनेका हुन्। यो खबर नेपाल पानाबाट लिएका हौ।